एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन्द, सिकल सेल एनिमिया रोग थारू समुदायमा व्याप्त छ। नेपालको निश्चित भूभागमा बसोबास गर्ने थारू समुदायमा सीमित यो रोग बढ्दै गएको छ। वंशानुगत रोगको रूपमा संयुक्त राष्ट्रसङ्घले पहिचान गरी समाधानका लागि विविध कार्यक्रम हुँदै आएका छन्। वार्षिक 5 लाख बढी यो रोगबाट प्रभावित हुने गरेको तथ्याङ्क छ। नेपालमा सिकल सेल एनिमियाबाट थारू समुदाय निकै प्रभावित छन्। उपचारका लागि सरकारी पहल पनि भएका छन्, तर सिकल सेल एनिमिया बिरामीले उपचार नपाउँदा मृत्युको मुखमा जान बाध्य छन्। सिकल सेल रोगको पहिचान र यसको निदानको विषयमा अपरेसन गर्छौँ आजको बिग न्यूजमा। सन् 2008मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाबाट अनुमोदन भएपछि 19 जुनमा विश्व सिकल सेल दिवस मनाउने घोषणा भएको थियो। राष्ट्रसङ्घले सिकल सेललाई ठुलो आकारको वंशानुगत रोगका रूपमा चित्रण समेत गरेको छ। राष्ट्रसङ्घले विश्वमा प्रति वर्ष 5 लाख सिकल सेल एनिमिया पीडित शिशु जन्मने र तीमध्ये 50% शिशु 5 वर्ष नपुग्दै मृत्युवरण गर्ने तथ्य प्रकाशमा ल्याएको छ। सिकल सेल रोग अफ्रिका, मध्यपूर्व एसिया, युरोपका केही मुलुक, भारत लगायत नेपालमा पनि व्याप्त छ। सिकल सेल एनिमिया रगतको रातो रक्तकोषभित्र रहने हेमोग्लोबिनलाई असर पार्ने वंशानुगत रोग हो। यो रोग बुबा र आमा दुवैको प्रभावित जिन बच्चामा प्रवेश गर्नाले हुन्छ। सिकल सेल एनिमिया सामान्यतया 2 प्रकारका हुन्छ, सिकल सेल वाहक र सिकल सेल रोग। वाहकको स्थितिमा रहेका व्यक्तिहरूमा एउटै जिन मात्र प्रभावित हुन्छ र तिनीहरूमा प्राय स्वस्थ रहे पनि रोग सार्ने क्षमता हुन्छ। सिकल सेल रोगीहरूमा 2वटा जिन प्रभावित भएको हुन्छ र शिशु अवस्थादेखि नै रक्त अल्पता लगायत रोगका अन्य लक्षण देखा पर्न थाल्छन्। यो रोग मानव शरीरको जिनका कारणले हुने भएकाले पारिवारिक रूपमा यसको क्रमिक वृद्धि हुँदै जाने गर्छ। सिकल सेल रोग लागेका रोगीहरूको रातो रक्तकोषको आकार कुनै प्रतिकूल परिस्थितिमा सिकल वा हँसिया आकारमा परिणत हुने गर्छ। त्यसैले यो रोगको नामाकरण सिकल सेल राखिएको। हँसिया आकारको रातो रक्तकोष धेरै कडा एवं आपसमा टाँसिने हुन्छ। यस्तो प्रक्रियाले कोषहरू रगतको नसामा जम्मा भई रक्त सञ्चार प्रणाली अवरुद्ध हुन जान्छ। यसले गर्दा शरीरका विभिन्न संवेदनशील अङ्गमा अक्सिजनको अभावले सङ्कटको अवस्था उत्पन्न गर्छ। शरीरका खुट्टा र हातका हड्डी, ढाड र करङ, कलेजो, फियो, मस्तिष्क, आँखा र फोक्सो जस्ता अङ्ग प्रभावित हुन्छन्। यस्तो बेला रोगीले असह्य हड्डीको दुखाइको महसुस गर्छ र यो दुखाइ क्यान्सर र प्रसवको पीडा बराबरी हुन्छ। जीवनकालमा यस्तो सङ्कटको अवस्था जति छिटो देखा पर्छ, मानव शरीरका विभिन्न अङ्ग नष्ट हुँदै जान्छन्। यो रोग लाग्नुभन्दा पहिले केही लक्षणहरू पहिचान गर्न सकेको खण्डमा रोकथाम गर्न सकिन्छ। बाल्यकालदेखि शरीरमा रक्त अल्पता भई थकान र कमजोरी महसुस गर्नु, रगतको कमीले सेतोपन देखिनु, रगतको कमीसँगै कमलपित्त देखिनु, बारम्बार रगत चढाइराख्नुपर्ने अवस्था आउनु, बेला बखतमा खुट्टा र हातका हड्डी, ढाड, छातीका करङहरूमा अत्याधिक पीडा हुनु, कलेजो, फियो, पित्तथैली दुख्नु, प्राय शिशुहरूमा निमोनिया र मस्तिष्क ज्वरो हुनु सिकल सेलका लक्षण हुन सक्ने डाक्टरहरू बताउँछन्। 2071 सालमा सेती अञ्चल अस्पताल कैलालीमा सिकल सेलबाट प्रभावित थारू समुदायका 100 जना रोगीका विभिन्न अङ्गमा पर्ने प्रतिकूल असर विषयक अनुसन्धान सम्पन्न भएको थियो, जसमा 85% चौधरी, 15% राणाहरू र अन्य समावेश थिए। तीमध्ये 15% रोगीमा सामान्यदेखि कडा खालका आँखाका रोग, 13%मा पित्तथैलीमा पत्थरी र करिब 12%मा फियो सुकेर काम नलाग्ने देखिएको थियो। यस्तै हड्डी सम्बन्धी ठुला समस्याले शल्यक्रिया समेत गरेका रोगी 7% थिए भने फोक्सोको शिराको रक्तचाप बढेर मुटु फेल भएका 5% थिए। धेरैजसो बिरामीमा शिशु अवस्थादेखि नै लक्षणहरू देखिए पनि वयस्क उमेर 25 देखि 30 वर्षपछि मात्र रोगको निदान हुने गरेको उक्त अनुसन्धानमा देखिएको थियो।
2070 सालमा पोखरा विश्वविद्यालय अनुसन्धान केन्द्रले कैलालीका 2वटा मुक्त कमैया शिविरमा बसोबास गर्ने 384 जना चौधरी, राणा र अन्य थारू समुदायमा गरिएको प्रारम्भिक सिकल सेल परीक्षणमा 46 जनामा यो रोग रहेको प्रमाणित भएको थियो। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर कविराज बेसी, काठमाडौँ। नेपालको निश्चित भूभागमा बसोबास गर्ने निश्चित आदिवासी थारू समुदायमा सीमित छ यो रोग। यस तथ्यलाई मध्यनजर राखी सम्बन्धित निकाय यसको दीर्घकालीन नियन्त्रण र रोकथाममा अग्रसर हुनुपर्छ। पीडितको उपचार व्यवस्थापनका लागि सरकारले 2071मा नै आधिकारिक घोषणा गरेको थियो। त्यस अनुरूप विपन्न नागरिक उपचार कोष खडा भएको छ। यो रोग नेपालको थारू समुदायको बस्तीमा व्याप्त छ। यस्तै समस्या दाङमा पनि छ। रिपोर्ट देखाउनेछौँ तर एकैछिनको ब्रेकपछि। जनगणना 2068 अनुसार दाङमा 1,37,000 थारू समुदायको जनसङ्ख्या छ। त्यसमध्ये करिब 15% सिकल सेल एनिमिया बिरामीहरू हुन सक्ने अनुमान गरिएको छ। यो रोग रगतको कमीले थारू समुदायमा मात्र लाग्ने वंशानुगत रोग हो। केही महिनादेखि जिल्लामा उक्त रोगका बिरामीले खाने औषधिको अभाव हुँदा केही बिरामी घरमै छटपटाइरहेका छन्। कतिपय भने औषधि लिन भारतसम्म जानुपर्ने बाध्यता छ। दाङमा अहिले 135 जनाले सिकल सेल एनिमियाको नियमित औषधि खाइरहेको तथ्याङ्क छ। तर विगत केही महिनादेखि बिरामीहरूले औषधि पाएका छैनन्। सरकारले 1 लाख बराबरको निशुल्क औषधि दिने व्यवस्था गरे पनि उनीहरूले समयमै औषधि पाउन सकेका छैनन्। औषधि नपाएको फोलिक एसिड दिन्छ अनि हाइरिया भन्ने त्यो औषधि पाउनै पाउँदैन। रुपैयाँ जानुपर्छ भनेर भन्छ। त्यही औषधि पनि पाइन्न। अनि ब्लड चेक गर्छ, ब्लड चेक गरेपछि त्यत्रो मान्छे हुन्छन् 400-500, त्यो रिपोर्ट नै आएन। एक फेरा त रिपोर्टै आएन। रिपोर्ट आएन अनि त्यो फोलिक एसिड लिएर मात्रै आयो। जिल्लामा उक्त औषधि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पाइन्छ। तर लामो समयदेखि औषधि नपाउँदा अहिले धेरै बिरामीले औषधि नखाएरै दिन कटाउन बाध्य छन्। औषधि दैनिक खानुपर्ने भए पनि 1 महिनादेखि औषधि नखाएर दिन कटाएको सिकल सेल एनिमिया पीडित तुलसीपुर 11 मोतीपुरकी रूपा चौधरी बताउँछिन्। औषधि नखाँदा शरीर दुख्ने गर्दछ। अन्यत्रबाट किनेर खाने हो भने पैसा छैन, चौधरी बताउँछिन्। फागुनको महिनामा गएको, त्यो 1 महिनाको लागि थियो। फेरि फोन गरेर सट्टा छैन अरे। पहिला त्यो फागुनको महिनाभन्दा अगाडि पनि छैन, औषधि खाँदै छैन। त्यही फोलिक एसिड मात्रै खा। अनि औषधि छैन भन्नुहुन्छ, किनेर खान पठाउनुहुन्छ। आफूसँग पैसा आउँदैन, किनेर यताउति खा छैन, पाइन्न भन्नुहुन्छ। अब बच्चासित कहाँ जानु म? सिकल सेल एनिमिया रोगीहरूले 2वटा औषधि खानुपर्छ। तर अस्पतालमा फोलिक एसिड नामक मात्र औषधि भएको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी चित्रकला अधिकारीले बताइन्। हाइड्रिया नामक औषधि अभाव भएको करिब 1.5 महिना जति भयो। अस्पतालमा नेपालगञ्ज स्थित भेरी अस्पतालबाट औषधि आउने गर्छ। तर त्यहाँ पनि औषधि अभावका कारण दाङमा नआएको भन्दै अधिकारीले अबको केही दिनमा औषधि आउने विश्वास व्यक्त गरिन्। एक 1.5 महिना जति भयो। त्योभन्दा पनि औषधि नै पाइरहेको छैन अरे। पहिला चाहिँ नेपालगञ्जबाट कन्टिन्यू, नेपालगञ्जबाट भेरी अस्पतालबाट नै आइरहेको थियो औषधिहरू। अहिले चाहिँ त्यहाँ नै छैन अरे। प्रोसेस चालिराख्नु भएको छ। अब केही दिनमा आउँछ होला सायद। प्रोसेस चालिरहेको छ भन्दै हुनुहुन्छ सरहरूले चाहिँ। औषधि नै नपाएर गएको। अहिले सरकारी स्तरमै औषधिको अभाव भएको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईका रजिस्ट्रार रामप्रसाद प्याकुरेल बताउँछन्। दाङ जिल्लाको मात्र नभई देशभरकै समस्या भएको प्याकुरेलले बताए। बिरामीले नियमित औषधि खान नपाएपछि विभिन्न समस्याहरू आउने उनी बताउँछन्। पेन्सनको औषधि नेपाल सरकारले आपूर्ति गर्ने रहेछ हैन। हामीले त्यहाँ नेपालगञ्ज स्टोरबाट ल्याउने गरेका थियौँ। अहिले त्यहाँ नै सरकारी स्तरमै अभाव भएको हुनाले हामीले सप्लाई दिन सकेको छ। मलाई लाग्छ देशभरिकै समस्या होला। दिएको चाहिँ यसले बिरामीहरूलाई कमजोरी गर्ने, अब रिमेटा लाग्ने, अब रगत चाहिँ पर्याप्त नबन्ने त्यस्तो समस्याहरू हुँदो रहेछ। न त अस्पतालमा औषधि पाइन्छ, न त हामीले सरकारले निशुल्क औषधि दिने भनेर छुट्याएको 1 लाख पाइन्छ। अस्पतालमा औषधि लिन जाँदा छैन भन्दै फर्काउने र उल्टै भारतको रुपैयाँ गएर ल्याउन भन्ने गरेको तुलसीपुर 11 का शरद चौधरी बताउँछन्।
एकातिर औषधि नपाउँदा आफूहरूलाई तनाव हुने र अर्कोतिर गाउँले नराम्रो नजरले हेर्ने गरेको चौधरी गुनासो गर्छन्। गराई औषधि ल्याउन जाँदाखेरि अनि फेरि उहाँ गइसकेपछि अनि औषधि छैन भनेर भन्छ, आफै किनेर खाऊ भन्छ अरे त्यहाँ। अनि यहाँ पाइन्न, नेपाल उहाँ रुपैयाँ गएर आफै किनेर ल्याऊ भनिन्छ। अहिले छैन सर, खाएको छैन। अस्ति नै गएको थिएँ, त्यो औषधि दिएन। अनि फेरि रुपैयाँ जाऊ भनेर भने, अनि फेरि त्यो म औषधि नलिएर फेरि आफै त्यस्तै फर्केर त्यो पैसा पनि दिँदैन सर। अनि त्यो औषधि पनि दिँदैन, महिनामा जानुपर्छ, त्यो आफै किनेर खाऊ, औषधि पाइन्न यहाँ भनेर भन्छ। जिल्लामा सिकल सेल एनिमियाका रोगीहरू कति छन् भन्ने अहिलेसम्म पहिचान छैन। औषधि वितरण पनि प्रत्येक स्थानीय निकायहरूबाट उपलब्ध गराउनु पर्ने उनको भनाइ छ। पहिलो सुरुमा डाङमा मान्छेहरूको रोगी कति छन्, वाहक या ट्रेड कति छन् र नर्मल कति छन् भन्ने कुरो पहिचान नै भएको छैन। ती रोगी पहिचानेर नर्मल मान्छेहरू पत्ता लगाएर रोगी मान्छेहरूलाई नेपाल सरकारले जुन सेवा सुविधा दिएकै छ त्यो सेवा सुविधासम्म पुर्याउने र जुन वाहक छन् तिनी वाहकहरूलाई चाहिँ तिमीहरू वाहक हौ, तिमीहरू वाहकसँग विवाह गरेपछि रोगी हुन्छौ भनेर सामान्य जनचेतना कार्यक्रमहरूलाई दिन सकेपछि यो रोग सजिलो गरी 3 पुस्तामा न्यूनीकरण गर्न सकिन्छ भन्ने भनाइ छ। यता तुलसीपुर उपमहानगरपालिका र राप्ती प्रादेशिक अस्पताल तुलसीपुरले सिकल सेल रोगको पहिचान गर्ने उपकरण खरिदका लागि प्रक्रिया अगाडि बढाएको छ। यो वर्ष बिरामीहरूको पहिचान गर्ने र अर्को वर्षदेखि बिरामीहरूलाई नियमित औषधिको व्यवस्थापन गर्ने तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डे बताउँछन्। हामीले तुलसीपुर उपमहानगरपालिका र राप्ती प्रादेशिक हस्पिटल मिलेर त्यो चाहिँ परीक्षण गर्ने इक्विपमेन्ट जुन मेसिन हो त्यो खरिद प्रक्रियालाई अघि बढाएका छौँ र छिटै नै त्यो आइपुग्दैछ। यदि यो इक्विपमेन्ट भयो भने सबैभन्दा पहिला यसको पहिचानको काम चाहिँ हामी यो वर्ष गर्छौँ भने अर्को वर्षदेखि पहिचान भएका बिरामीहरूलाई नियमितमा औषधि उपचारको व्यवस्था चाहिँ हामी गर्छौँ। अर्को वर्ष त औषधि आउला, तर थारू समुदायका लागि भने यो वर्ष नै कसरी काट्ने भन्ने चिन्ता छ। थारूमा मात्र लाग्ने यो रोगको निदान, उपचार र नियन्त्रणका लागि राज्यले समयमै दायित्व वहन गर्न जरुरी छ। एबिसी रिपोर्टर विकास डाँगी, दाङ। सरकारले सिकल सेल एनिमिया बिरामीका लागि औषधि उपचार खर्च दिने भने पनि सरकारी आश्वासन पूरा नहुँदा दाङमा सिकल सेल एनिमिया बिरामीलाई औषधि पाउन समेत कठिन भएको छ। यस्तै सिकल सेल एनिमियाको बिरामीले बर्दियामा पनि आक्रान्त छ। बर्दियामा विगत 2 वर्ष अघिदेखि रोगको पहिचान गरिएको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, बर्दियाको बारबर्दिया नगरपालिकामा सुरु गरिएको सिकल सेल रोगको पहिचान कार्यक्रम अन्तिम चरणमा पुगेको छ। नेपाल सरकार, नेपाल स्वास्थ्य अनुसन्धान परिषदले 2074 चैतदेखि सिकल सेल रोगीको पहिचान गरिएको। बर्दियाको बारबर्दिया नगरपालिकामा विगत 1 वर्षदेखि सिकल सेल रोग पहिचानका लागि रगत परीक्षण भइरहेको छ। नगरपालिका भरिका 1 वर्षदेखि 29 वर्षसम्मका बालबालिका तथा युवाहरूको रगत नमुना सङ्कलन गरिएको छ। बारबर्दिया नगरपालिकाको पहलमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले 2074 चैतदेखि सुरुवात गरेको रगतको नमुना सङ्कलन कार्य अहिले अन्तिम चरणमा पुगेको हो। बर्दियाको थारू जातिमा देखिएको सिकल सेल रोगका पहिचान, नियन्त्रण र रोकथामका लागि नगरपालिकामा रगत जाँच सुरु गरिएको थियो। नेपालमै पहिलो पटक थारू समुदायको घर घरमा गएर तथ्याङ्क सङ्कलन गरी नमुना सङ्कलन गर्न थालिएको हो। अनुसन्धान परिषदले पहिलो चरणमा 20,000 थारू बालबालिका तथा युवाहरूको रगत नमुना सङ्कलन गरी चेक जाँच गर्ने योजना राखेको थियो। हालसम्म 10,615 घरधुरीका 21,984 जनाको नमुना सङ्कलन गरिएको छ। अझै पनि 2वटा ओडाहरूमा रगत नमुना सङ्कलन बाँकी रहेको छ। 20,000 भन्दा बढीको रगत जाँच गर्नु परेकाले दोस्रो चरण थप गरी हाल रगत नमुना सङ्कलन गरिरहेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अनुसन्धान अधिकृत डाक्टर प्रमोद चौधरीले बताए। हामीले सिकल सेल डिजिजको बारेमा कुरा गर्दाखेरि सिकल सेल डिजिज भनेको एउटा वंशानुगत रोग हो। यो तपाईँको रेड सेल आरबिसी भन्ने हेमोग्लोबिनमा चाहिँ तपाईँको एफेक्टेड हुन्छ, म्युटेसन हुन्छ जिन,
जहाँ तपाईँको 6 कोडन भन्ने ठाउँमा पोजिसनमा चाहिँ हजुरको यो भ्यालिन चाहिँ ग्लुटामिक एसिडमा चाहिँ यो कन्भर्टन हुने म्युटेसन डिजिज हो। यसको लक्षण तपाईँको कस्तो हुन्छ भने वंशानुगत भनेपछि बुवा आमाबाट छोराछोरीमा सर्ने, छोराछोरीबाट उहाँको छोराछोरीमा सर्ने। यसको लक्षण फर्स्ट फेजमा के हुन्छ भने 6 मन्थपछि 6 महिनापछि देखिन थाल्छ बल्ल, किनभने त्योभन्दा पहिला फिटल हेमोग्लोबिन हुन्छ जसले यो रोगलाई चाहिँ मार्क्स गरिरहेको हुन्छ। रोग पहिचानपछि बारबर्दिया नगरपालिकाले त्यसको व्यवस्थापनको योजना अगाडि सार्नु भएको छ। यस रोगको न्यूनीकरण र समाधानका लागि पहिलो प्राथमिकतामा राखी योजना अगाडि बढाउने बारबर्दिया नगरपालिकाका मेयर दुर्गा बहादुर थारूले बताए। उनले बिरामी पहिचानका लागि परिचय पत्र दिए रोग फेला परेका वा पोजिटिभ देखिएका बीच विवाह गर्न निरुत्साहित गरी रोग लाग्न नदिने बताए। हामी अब यो टोटलमा कतिजना चाहिने रोगी, कतिजना ट्रेड, कतिजना निरोगी भन्ने कुरा हामी तथ्याङ्क रिजल्ट अब हामी ल्याउँछौँ, सार्वजनिक गर्छौँ। त्यो गर्नुभन्दा पहिला जतिजना रोगी हुनुहुन्छ उहाँहरूको छुट्टै हामीले उहाँहरूलाई बसालेर हामी उहाँहरूलाई काउन्सिलिङ गर्छौँ, उहाँहरूलाई सुझाव सल्लाह दिन्छौँ र त्यसपछि उहाँहरूको बारेमा समाजमा नकारात्मक धारणा नबनोस्, सिर्जना नहोस् भन्नका लागि पुरै नगरभरि हामीले चाहिँ त्यसको अभियान चलाउँछौँ। विशेष गरी सिकल सेल के हो, यसले कसरी अर्का वंशमा सर्छ र यो कोसँग विवाह गर्नुहुन्छ कोसँग गर्नुहुन्न भन्ने कुरा हामी बताउँछौँ समाजलाई। र हामी अब कोही पनि नयाँ बच्चामा अब सिकल सेल नजाओस् भन्नका लागि हामी ब्रेक गर्छौँ। बारबर्दिया नगरपालिकाले रोगीको संख्या सार्वजनिक गर्नभन्दा पहिला रोग देखा परेका र आम समुदायलाई सिकल सेलको बारेमा जानकारी दिने अभियान अगाडि सारेको छ। सिकल सेलको बारेमा जानकारी दिनका लागि कक्षा 9 मा स्थानीय पाठ्यपुस्तक पनि लागू गरेको छ। सिकल सेललाई नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जनस्वास्थ्यको समस्याको रूपमा पहिचान गरेको छ। थारू जातिमा वंशानुगत रोगको रूपमा रहेको यो रोग सिकल सेल वाहक अभिभावकबाट जन्मेका बच्चामा सिकल सेलको जटिल समस्या देखा पर्ने गर्दछ। बारबर्दिया नगरपालिकामा करिब 73% जनसङ्ख्या थारू जातिको रहेको छ। नेपाल सरकारले बारबर्दिया नगरपालिकामा मात्र नभएर बर्दिया लगायत थारू समुदाय भएका सबै जिल्लामा सिकल सेल रोगको पहिचानका लागि कार्यक्रम अगाडि बढाउनु पर्ने जरुरी देखिएको छ। एबिसी रिपोर्टर यज्ञ प्रसाद सापकोटा, बर्दिया। सिकल सेल एनिमियाका बिरामी देखिएका सबै जिल्लामा सहज रूपले उपचार हुने कार्यक्रमको व्यवस्था गरिनुपर्छ। रोग पहिचानसँगै दीर्घकालीन समाधानका लागि राज्यले विशेष पहल गर्नुपर्छ। तराईमा बसोबास गर्ने थारू समुदायमा देखिएको जेनेटिक बिरामीको उपचारका लागि सरकारले व्यवस्था गरेको छ। व्यवस्थित निर्देशिकामा उल्लेखित नियम पूरा गरेका सिकल सेल रोगीलाई 1 लाखको उपचार खर्च पाउने व्यवस्था छ। तर अझै बिरामीहरू औषधि उपचारको अभावमा मृत्युसँग लडिरहेका छन्। राज्यले यसलाई गम्भीर रूपले लिँदै दीर्घकालीन समाधानको बाटो खोज्नै पर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ ब्याउँछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।